रङ्ग खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईँहरू सामु विशेष जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै तपाईँले अहिलेसम्म पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुका साथै नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। सुरु गरौँ आजको विशेष जानकारी। सर्वोच्च अदालतले नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझाको मुद्दालाई काठमाडौँ जिल्ला अदालतमा कार्य अघि बढाउने जिम्मा दिएको अवस्थामा अहिले नयाँ कुरा बाहिरिएको छ। निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल बीचको पारिवारिक मुद्दा अहिले अदालतको विचाराधीन अवस्थामा रहिरहँदा नायिका रेखा थापा र निर्माता छविराज ओझा सम्बन्धी अर्को समाचार बाहिरिएको छ। छवि ओझासँग नायिका रेखा थापाले 65 लाख रुपियाँको अंश लिएर सम्बन्ध विच्छेद गरेको खुलासा भएको छ। 2069 साल जेठ 17 गते मालपोत कार्यालय दिल्ली बजारमा दर्ता रहेको घर जग्गाको अंश बापत नायिका थापाले 65 लाख लिएको नेपाल लाइभले प्राप्त गरेको सम्बन्ध विच्छेदको कागजातमा उल्लेख छ। जिल्ला अदालत काठमाडौँबाट मिलापत्र गरिएको सम्बन्ध विच्छेदमा ओझाका नाममा रहेको 1 करोड 13 लाखको घर जग्गाबाट रेखाले उक्त रकम लिएकी थिइन्। तत्कालीन समयमा जिल्ला अदालतबाट प्रमाणित कागजातमा छवि ओझाको तर्फबाट पहिली पत्नी हेमा कुमारी ओझा अंश लिई बेग्लै बस्दै आएको र अन्य कुनै अंशियार नभएको उल्लेख छ। काठमाडौँ महानगरपालिकाको साबिक वडा नम्बर 8 रहेको किता नम्बर 138 रहेको घर जग्गाबाट थापाले अंश लिएकी थिइन्। थापाले अंश लिएपछि जिल्ला अदालतबाट 2073 सालमा मिलापत्रकै आधारमा सम्बन्ध विच्छेद गरेकी थिइन्। 2057 सालमा प्रेम विवाह गरेको तर दुवैबाट कुनै सन्तान नभएकाले सम्बन्ध विच्छेद गर्नुपर्नेको दावी रेखा थापाले मुद्दा दायर गर्दा गरेकी थिइन्। 2068 सालपछि आफूलाई पति छवि ओझाले व्यावसायिक कार्यमा असहयोग पुर्याएको, सार्वजनिक समारोहमा हेला गर्ने, व्यङ्गात्मक शैलीमा अपमान गर्ने कार्य गरेको दावी रेखाले आफ्नो सम्बन्ध विच्छेदको निवेदनमा गरेकी थिइन्। उनको निवेदनपछि छवि ओझाले आफूलाई व्यापार व्यवसायमा असर पर्ने गरी मुद्दा दायर गरेको दावी समेत गरेका थिए। तर पछि थापाले आफूलाई 2069 सालमै अंश लिएको भन्दै मित्रलाभका आधारमा सम्बन्ध विच्छेद गरेकी थिइन्। रेखासँग छुट्टिएको 10 दिनमा शिल्पासँग छविको बिहे। छवि ओझाले जिल्ला अदालत काठमाडौँबाट रेखा थापासँग 2073 साल असार 19 गते सम्बन्ध विच्छेद गरेका थिए। रेखासँगै वैधानिक रूपमा सम्बन्ध विच्छेद भएको 10 दिनपछि छविले शिल्पासँग विवाह गरेका थिए। विवाह दर्ता प्रमाणपत्रका अनुसार उनीहरूले 2073 साल असार 29 गते विवाह गरेका थिए। तर उक्त विवाह दर्ता भने 2075 साल पुस 12 गते भएको थियो। काठमाडौँमा भएको विवाह दर्ता अघि जिल्ला अदालतबाट किनारा नलागेको मुद्दाले छवि ओझाको अर्को अंशियार नभएको देखिन्छ। रेखा थापासँगको सम्बन्ध विच्छेदमा सबैलाई अंश दिइसकेको प्रमाणित भएको छ। रेखा थापाले अंश लैजाँदासम्म मौन रहेकी जेठी श्रीमती हेमा ओझा भने उनीसँग छविको सम्बन्ध विच्छेदपछि श्रीमती बनेकी शिल्पाको हकमा मात्र जायरी लिएर कार्यालय पुगेको देखिन्छ। त्यस्तै मङ्गलबार सर्वोच्च अदालतले शिल्पा पोखरेलले पक्राउ पुर्जी जारी गर्ने जिल्ला अदालतको निर्णय विरुद्ध हालेको रिट खारेज गरिदिएको छ। सर्वोच्चले शिल्पाको रिट खारेज गरेको र जिल्ला अदालतमा बहुविवाहको मुद्दा दायर भएकाले यो विवादले नयाँ मोड लिएको छ। यो समाचार हामीले नेपाल लाइभबाट सम्प्रेषण गरेका हौँ। दर्शकहरू, तपाईँलाई आजको यो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। दर्शकहरू, तपाईँलाई आजको यो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। रङ्ग खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईँहरू सामु विशेष जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै तपाईँले अहिलेसम्म पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुका साथै नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। सुरु गरौँ आजको विशेष जानकारी। सर्वोच्च अदालतले नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझाको मुद्दालाई
काठमाडौँ जिल्ला अदालतमा कार्य अघि बढाउने जिम्मा दिएको अवस्थामा अहिले नयाँ कुरा बाहिरिएको छ। निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल बीचको पारिवारिक मुद्दा अहिले अदालतको विचाराधीन अवस्थामा रहिरहँदा नायिका रेखा थापा र निर्माता छविराज ओझा सम्बन्धी अर्को समाचार बाहिरिएको छ। छवि ओझासँग नायिका रेखा थापाले 65 लाख रुपियाँको अंश लिएर सम्बन्ध विच्छेद गरेको खुलासा भएको छ। 2069 साल जेठ 17 गते मालपोत कार्यालय दिल्ली बजारमा दर्ता रहेको घर जग्गाको अंश बापत नायिका थापाले 65 लाख लिएको नेपाल लाइभले प्राप्त गरेको सम्बन्ध विच्छेदको कागजातमा उल्लेख छ। जिल्ला अदालत काठमाडौँबाट मिलापत्र गरिएको सम्बन्ध विच्छेदमा ओझाका नाममा रहेको 1 करोड 13 लाखको घर जग्गाबाट रेखाले उक्त रकम लिएकी थिइन्। तत्कालीन समयमा जिल्ला अदालतबाट प्रमाणित कागजातमा छवि ओझाको तर्फबाट पहिली पत्नी हेमा कुमारी ओझा अंश लिई बेग्लै बस्दै आएको र अन्य कुनै अंशियार नभएको उल्लेख छ। काठमाडौँ महानगरपालिकाको साबिक वडा नम्बर 8 रहेको किता नम्बर 138 रहेको घर जग्गाबाट थापाले अंश लिएकी थिइन्। थापाले अंश लिएपछि जिल्ला अदालतबाट 2073 सालमा मिलापत्रकै आधारमा सम्बन्ध विच्छेद गरेकी थिइन्। 2057 सालमा प्रेम विवाह गरेको तर दुवैबाट कुनै सन्तान नभएकाले सम्बन्ध विच्छेद गर्नुपर्नेको दावी रेखा थापाले मुद्दा दायर गर्दा गरेकी थिइन्। 2068 सालपछि आफूलाई पति छवि ओझाले व्यावसायिक कार्यमा असहयोग पुर्याएको, सार्वजनिक समारोहमा हेला गर्ने, व्यङ्गात्मक शैलीमा अपमान गर्ने कार्य गरेको दावी रेखाले आफ्नो सम्बन्ध विच्छेदको निवेदनमा गरेकी थिइन्। उनको निवेदनपछि छवि ओझाले आफूलाई व्यापार व्यवसायमा असर पर्ने गरी मुद्दा दायर गरेको दावी समेत गरेका थिए। तर पछि थापाले आफूलाई 2069 सालमै अंश लिएको भन्दै मित्रलाभका आधारमा सम्बन्ध विच्छेद गरेकी थिइन्। रेखासँग छुट्टिएको 10 दिनमा शिल्पासँग छविको बिहे। छवि ओझाले जिल्ला अदालत काठमाडौँबाट रेखा थापासँग 2073 साल असार 19 गते सम्बन्ध विच्छेद गरेका थिए। रेखासँगै वैधानिक रूपमा सम्बन्ध विच्छेद भएको 10 दिनपछि छविले शिल्पासँग विवाह गरेका थिए। विवाह दर्ता प्रमाणपत्रका अनुसार उनीहरूले 2073 साल असार 29 गते विवाह गरेका थिए। तर उक्त विवाह दर्ता भने 2075 साल पुस 12 गते भएको थियो। काठमाडौँमा भएको विवाह दर्ता अघि जिल्ला अदालतबाट किनारा नलागेको मुद्दाले छवि ओझाको अर्को अंशियार नभएको देखिन्छ। रेखा थापासँगको सम्बन्ध विच्छेदमा सबैलाई अंश दिइसकेको प्रमाणित भएको छ। रेखा थापाले अंश लैजाँदासम्म मौन रहेकी जेठी श्रीमती हेमा ओझा भने उनीसँग छविको सम्बन्ध विच्छेदपछि श्रीमती बनेकी शिल्पाको हकमा मात्र जायरी लिएर कार्यालय पुगेको देखिन्छ। त्यस्तै मङ्गलबार सर्वोच्च अदालतले शिल्पा पोखरेलले पक्राउ पुर्जी जारी गर्ने जिल्ला अदालतको निर्णय विरुद्ध हालेको रिट खारेज गरिदिएको छ। सर्वोच्चले शिल्पाको रिट खारेज गरेको र जिल्ला अदालतमा बहुविवाहको मुद्दा दायर भएकाले यो विवादले नयाँ मोड लिएको छ। यो समाचार हामीले नेपाल लाइभबाट सम्प्रेषण गरेका हौँ। दर्शकहरू, तपाईँलाई आजको यो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।